यो घामलाई मुद्दा हाल्छु सरकार कालो पनि यति कालो बनाइदियो कि मलाई देखेर आजभोलि भुइँसी पनि भाग्छ यार एसा कालो खबर हो तेरी क्या गर्छ यो माटुले यो खबर ओके मैं तुम पर गएर आउँछु no, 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 no. भाइ मेरो खबर कस्तो रहेछ यार थाहा उन्तै मारेर त्यो मासुले ओइ तालु बोल्न यार पुगने बिएड पढे आएको त यस्तो छ अवस्था हामी 5 क्लासमा 5 चोटी फेल हुनु कुन ठुलो कुरा भयो र किन भनिरहेको छैन ओइ जन्निया आई हैव अ बॉयफ्रेंड ओइ पुग्ने सुन्दै मेरा कुरा भुना सुन्दैन तालु आई हैव अ बॉयफ्रेंड ये तो मेरा बच्ची में रिश्ता लिया बड्डा no, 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 no. क्यों ना सुने नि मान्छेलाई भुइसा आरी न तुना भ्याउ छ तोरो बॉयफ्रेन्ड का कुरा गर्छै ओ त भुइसा देखि छै भन्न बोलाएको त म त बॉयफ्रेन्ड भन्छ चुमुरका टुक्नी आइनी झन्डै मारेले चाहिँ टाल टुगेले